तनहुँको ब्यास नगरपालिका चार दमौली बजारमा लागेको आगो झन्डै चार घण्टापछि केही बेर अघि निभाइएको छ। काठमाडौँबाट गएको हेलिकप्टर आठवटा दमकल ट्याङ्कर सेना प्रहरी र स्थानीयवासीको सहयोगमा आगो निभाइएको तनहुँका सहायक प्रमुख जिल्लाधिकारी काशीराम गैरेले जानकारी दिनुभयो। सिमरिक एयरको हेलिकप्टरले नदीबाट पानी ओसार्दै आगो निभाउन सहयोग पुर्याएको थियो। हेलिकप्टरकै कारण आगो छिटो निभाउन सकिएको बताइएको छ। उहाँका अनुसार आगलागीमा परेर 7 घर जलेका छन्। अरू ठाउँमा आगो नफैलोस् भनेर अरू 4 घर डोजर लगाएर फत्काइएको छ। आज बिहान 10:30 दमौली बजारमा रहेको भूपाल हार्डवेयर गोदाममा आगो लागेको थियो। आगलागीका कारण मानवीय क्षति नभए पनि अरू क्षतिको विवरण संकलनको काम केही बेरमा सुरु गरिने पनि गैरेले बताउनु भएको छ।